सानी मन्जन लाको हैन बान्दिनु पर्यो। शुक्रबारको दिन थियो अनि रजिनालाई पिकअप गर्नलाई म छाउन हस्पिटल आएँ। ल रजिना पनि आइपुग्यो। ढिला भयो हेर न मेरो हात काटेर भर्खरै आउँदा आउँदा। हेर हामी अलि ढिला नै भइसकेको थियौँ, त्यो भएर टाइम वेस्ट नगरिकन हामीले फटाफट सपिङ गऱ्यौँ, चाहिने कुराहरू किन्यौँ। त्यसपछि हामी हाम्रो क्याम्पिङतर्फ लागेको थियौँ। Hello, we are heading to MARKHU for camping. डाइरेक्ट अफिसदेखि क्याम्पिङमा जाँदै अब कस्तो हुँदै हुने होला, चिसो होला, चिसो भइसक्यो अहिले यहाँ, तर रमाइलो हुन्छ जस्तो लागिरहेछ। म त सम्झिरहेको छु होइन बाटोमा, अन्त वहाँ जाने यस्तो गर्ने भन्दै बसिरहेको के त्यो रमाइलो होला भन्ने थट मात्रै आइरहेछ कि। लेट्स सी। हामी अझै हाम्रो डेस्टिनेसनमा आइपुगेको छैनौँ, यहाँ बाटोमै छौँ, तर यहाँ राम्रो छ जस्तो देखिरहेछ। ताल पुरै कालो देखिन्छ। यो क्यामेरामा चाहिँ क्याप्चर भएको छैन होला, हेर्दा चाहिँ रमाइलो जस्तो देखिन्छ हामीले आँखाले हेर्दा चाहिँ। अब हामी अलि उता गएर ठाउँ खोजेर अनि हामी टेन्टहरू राख्छौँ। हामी क्याम्पिङ गर्ने ठाउँमा आइपुग्यौँ अनि यो चाहिँ हाम्रो टेन्ट भयो। अनि यहाँ सामानहरू छ, यताउता छ। अनि यो चाहिँ अरू सामानहरू, किचनको सामानहरू हो। अनि यहाँ चाहिँ रजिना आगो बाल्दै ओदानो राख्न लागिरहेछ। रमाइलो भइरहेछ हामीलाई। अनि उता पारि चाहिँ होटलहरू रहेछ। अनि हामी चाहिँ ठ्याक्क यो लेकको तालको ट्याक्क छेउमा छौँ क्या अहिले होइन। यो कुलेखानी मार्खु मार्खु कुलेखानीको ठ्याक्कै एउटा कुनाको पकाउनु पर्ला। पानी धेरै नै चाहिने भयो है। त्यही हालिदिउँ, सफै छ। ट्याक्कै यो चाहिँ पानी भयो। यहाँ चाहिँ बोटहरू पनि छ। यहाँ पानी पनि माथिसम्मै रहेछ होइन। पानी पनि माथि। उता चाहिँ पार्टी भइरहेछ, होटल्सहरू रहेछ उता। अनि यहाँ चाहिँ अर्को बोट पनि छ ठिक होइन। अनि रजिनाले यहाँ भात बसालिसक्यो होइन। अनि हाम्रो टेन्ट यहाँ सबै बेडिङहरू सबै यहीँ छ। जस्ट रमाइलो एडभेन्चरस फिल भइरहेछ। तिमीलाई कस्तो भइरहेछ रजिना? मलाई त मेरो खैरेनीको घर जस्तै लागिरहेछ कि। आगोमा पकाउँथेँ नि त मैले, अनि कहिले बत्ती जान्थ्यो अनि बत्ती त हुन्थेन। मलाई त यो त मतलब के डेली लाइफ जस्तो लागिरहेछ कि, नथिङ न्यू जस्तो, तर रमाइलो भइरहेछ। जस रमाइलो नै हुन्छ नि। यो बन्द गरे। ल हाल रजिना हाल। अब हामी अहिले प्याज फ्राई गर्दैछौँ होइन। धेरै तेल भएर तेल भयो नि त, आगो पनि भयो। यो बेलामा पानी हाल्नु हुन्न नि, पानी हाल्यो भने झन् त्यो भ्यापोराइज भएर उस हुन्छ। अति छ प्याज त। ल प्याज के तरकारी खाने हो क्या हामीले आज। हाम्रो अहिले फ्राई भइरहेछ के। हाम्रो मासु चाहिँ अहिले पाक्दैछ होइन। रमाइलो भइरहेछ यहाँ होइन रजिना? रजिना चाहिँ कुक भयो आजको। अनि हाम्रो मासु यहाँ छड्किँदैछ, मिठो होला जस्तो छ। खाना त पाकिसक्यो। म टेस्ट गरौँ। ल कस्तो मिठो भएछ है? मिठो भएको छ। ल हाम्रो मासु पनि पाक्यो। अब हामी खाना खान्छौँ। खाना चाहिँ टेन्टभित्र गएर खानु पर्ला है रजिना? यहाँ चिसो छ।
टेन्ट चाहिँ भइसक्यो होला ल यो त फोटो रहेछ ए पानी हाल्दिउ त यो यसमा हामी अहिले टेन्टभित्र छौँ रजना अब हामी खाना खाँदैछौँ है मलाई चाहिँ यो रुम जस्तो फिल भइरहेछ रुम जस्तै छ नि हाम्रो थप्ने शिशिरको भा हाम्रो सिपिङ ब्यागहरू होइन टेन्ट एकदम कोजी छ बाहिर हाम्रो सामानहरू छन् अब हामी खाना खान्छौँ भोक लाग्यो है यहाँदेखि डुगाले लग्छ होला है त्यहाँ पारि मिठो भयो मेरो आर्ट यस्तो छ यसो यो शिशिरको आर्ट यस्तो छ हामी क्याम्पिङ गरेर फर्कियौँ अहिले जस रमाइलो भइरहेछ ओ त्यहाँ त टापु रहेछ नि त भर्खर देख्यौ आइसल्यान्ड हामीले अघि नै देखेको त्यही हो र उताबाट आउँदा अर्को नै हो यो अर्कै है तर कस्तो रमाइलो भइरहेछ हामी हिजो मासु पकायौँ खायौँ टेन्टमा सुत्यौँ त्यो मलाई त अब यो टेन्टै हाम्रो घर हो जस्तो फिल भइरहेको थियो सानो खोला रहेछ फ्रेस वाटर खोला अनि हामी चाहिँ यहाँले यसो टाइम स्पेन्ड गरिरहेको एकदम मजा आइरहेछ अनि अब एकछिनमा घर जाने हो अनि घर गएर रेस्ट गर्ने आज शनिबारको दिन होइन शनिबारको दिन बुढो खुसी छिन्